नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? हो, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को विषय गणित पाठ 2 कर अन्तर्गत मूल्य अभिवृद्धि कर, जसलाई हामी अंग्रेजीमा भ्यालु एडेड ट्याक्स भन्छौँ, त्योसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित भएर छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो मूल्य अभिवृद्धि कर पाठको आज तेस्रो कक्षा हो, अर्थात् अन्तिम कक्षा हो। मूल्य अभिवृद्धि कर बारेमा धेरै कुराहरू हामी अघिल्ला कक्षाहरूमा छलफल गरिसकेका छौँ। आज त्यही धारणाहरूको आधारमा केही थप अभ्यासका प्रश्नहरू हामी गर्न गइराखेका छौँ। तयार हुनुहुन्छ त? ल, कपी र किताब पल्टाउनुहोस् है, तयार हुनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हामी योभन्दा अघिल्ला 2वटा कक्षाहरूमा मूल्य अभिवृद्धि करको बारेमा विस्तृतमा अध्ययन गर्यौं। ल भन्नुस् त, मूल्य अभिवृद्धि कर अर्थात् भ्यालु एडेड ट्याक्स भनेको के हो त? गाह्रो भयो सोच्न? ल हेर्नुस् त, मूल्य अभिवृद्धि कर वस्तु तथा सेवामा लाग्ने एक किसिमको अप्रत्यक्ष कर हो। वस्तु वा सेवाको उत्पादनदेखि वितरणसम्म विभिन्न तह चरणमा वृद्धि भएको मूल्यमा लाग्ने कर नै मूल्य अभिवृद्धि कर हो। हाल नेपालको सन्दर्भमा मूल्य अभिवृद्धि करको दर 13% राखिएको छ। यो एक किसिमको अप्रत्यक्ष कर हो जुन कि मूल्यमा समावेश भएको हुन्छ र वस्तु वा सेवाको उत्पादनदेखि वितरणसम्म जुन तहमा जति मूल्य थपिन्छ त्यो थपेको मूल्यमा लाग्ने करलाई नै हामी के भन्छौँ त? मूल्य अभिवृद्धि कर भन्छौँ। र नेपालको सन्दर्भमा मूल्य अभिवृद्धि करको दर कति रहेको छ? हाल 13% राखिएको छ। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुस् त, गणित प्राविधिक शब्दकोशले मूल्य अभिवृद्धि करलाई कसरी परिभाषित गरेको छ त? हेर्नुस् त, वस्तु वा सेवा बिक्री गर्दा छुट कटाएर, हेर्नुस् है, कुनै पनि वस्तु वा सेवा बिक्री गर्दा छुट कटाएर प्रत्येक तहमा वृद्धि हुने मूल्यमा लाग्ने करलाई हामी मूल्य अभिवृद्धि कर भन्छौँ। यसलाई छोटकरीमा हामी MUAC भन्छौँ, अंग्रेजीमा भ्यालु एडेड ट्याक्स भन्छौँ र भ्यालु एडेड ट्याक्सलाई छोटकरीमा हामी के भन्छौँ त? भ्याट भन्छौँ। हेर्नुस् त, जुन तहमा जति मूल्य वृद्धि हुन्छ त्यो वृद्धि भएको मूल्यमा लाग्ने करलाई हामी के भन्छौँ त? मूल्य अभिवृद्धि कर भन्छौँ। यो कर विभिन्न तह, उत्पादनदेखि वितरणसम्म विभिन्न तह चरणमा तिर्दै आइराखेको हुन्छ, तर अन्त्यमा यो सबै मूल्य अभिवृद्धि कर कसले चुक्ता गर्नुपर्ने हुन्छ त? उपभोक्ताले चुक्ता गर्नुपर्ने हुन्छ। यो विभिन्न तह र चरणमा तिर्दै आइराखेको हुन्छ मूल्य अभिवृद्धि कर, तर सबैको मूल्य अभिवृद्धि फिर्ता हुन्छ। हामी अघिल्ला कक्षाहरूमा छलफल गरेका थियौँ, तर उपभोक्ताले चुक्ता गरेको मूल्य अभिवृद्धि कर फिर्ता हुँदैन। मूल्य अभिवृद्धि करले के गर्छ? यसले वस्तुको अनावश्यक रूपमा बढ्न दिँदैन, वस्तुको मूल्यलाई अनावश्यक रूपमा यसले बढ्न दिँदैन। विद्यार्थी भाइ बहिनीहरू, अब केही थप प्रश्नतर्फ लागौँ। हामी धेरै छलफलहरू अघिल्ला कक्षाहरूमा गरिसकेका छौँ। हेर्नुस् त, पस्लेले मूल्य अभिवृद्धि कर बाहेक, मूल्य अभिवृद्धि कर बाहेक भन्नुको मिनिङ यो मूल्यमा मूल्य अभिवृद्धि कर समावेश गरिएको छैन। मूल्य अभिवृद्धि कर बाहेक 2000 मा किनेको एउटा घडीमा 25% नाफा लिएर बेच्छ भने 13% मूल्य अभिवृद्धि कर पछिको बिलमा उपभोक्ताले तिर्नुपर्ने रकम कति हुन्छ होला हामीले पत्ता लगाउनु पर्नेछ। हेर्नुस् त, पसलेले मूल्य अभिवृद्धि कर बाहेक कतिमा किनेको रहेछ? 2000 मा। त्यसमा उसले कति प्रतिशत नाफा लिन्छ? 25% नाफा लिन्छ। अनि 25% नाफा लिसकेपछि 13% त्यसमा मूल्य अभिवृद्धि कर थपिसकेपछि उपभोक्ताले तिर्नुपर्ने मूल्य अर्थात् मूल्य अभिवृद्धि कर सहितको मूल्य हामीले निकाल्नु पर्नेछ। हेरौँ त एकैछिन। अब यहाँ हेरौँ त, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य कति रहेछ? 2000। यो घडीको क्रय मूल्य भयो 2000। यसमा मूल्य अभिवृद्धि कर समावेश गरिएको छैन। अनि यसमा कति प्रतिशत पसलेले नाफा लिन्छ त? 25%। हेर्नुहोस् त, नाफा 25%। अनि 25% नाफा जोडिसकेपछि यसमा मूल्य अभिवृद्धि करको दर कति छ त? 13% मूल्य अभिवृद्धि कर थपिन्छ। हेर्नुहोस् त, मूल्य अभिवृद्धि करको दर 13%। भन्ने उपभोक्ताले तिर्नुपर्ने रकम हामीले निकाल्नु पर्नेछ। भने सबभन्दा पहिले हामीले के निकाल्नु पर्यो? यहाँ ठिक भन्नुभयो,
सबभन्दा पहिले हामीले नाफा निकाल्नु पर्यो। हेर्नुस् त, नाफा। अनि नाफा कुन मूल्यबाट निकालिन्छ त? क्रय मूल्यबाट निकालिन्छ। त्यसैले नाफा कति हुन्छ होला? क्रय मूल्यको 25%। क्रय मूल्यको 25%। क्रय मूल्य कति रहेछ? 2000, यसको 25%। हेर्नुस् त, नाफा 2000 को 25%, किनभने नाफा जहिले पनि कुन मूल्यबाट निकालिन्छ त? क्रय मूल्यबाट निकालिन्छ। हेर्नुस् है, रु 2000 जस्ताको त्यस्तै को भन्नुको अर्थ हुन्छ गुणा, मल्टिप्लाई, र यो प्रतिशतलाई हटाउन हामी 100 ले भाग गर्नुपर्छ। हेर्नुस् त, 100 ले भाग गर्यौं। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले क्याल्कुलेटर प्रयोग गर्न सक्नुहुन्छ। क्याल्कुलेटरले 2000 लाई 25 ले गुणा गर्नुस्। 2000 लाई 25 ले गुणा गर्नुस्। म सँगसँगै 2000 लाई 25 ले गुणा गर्नुस्। कति आयो? ठिक भन्नुभयो, 50,000। अनि त्यसलाई 100 ले भाग गर्नुस्। कति आयो त? 500 रुपैयाँ। अर्थात् नाफा कति रहेछ त? रु 500। भनेपछि मूल्य अभिवृद्धि कर लाग्ने मूल्य, मूल्य अभिवृद्धि कर लाग्ने मूल्य भनेको के हो त? क्रय मूल्यमा नाफा जोडिन्छ। हेर्नुस् त, क्रय मूल्य कति रहेछ? 2000, नाफा 500। त्यसैले मूल्य अभिवृद्धि कर लाग्ने मूल्य 2000 + 500 भनेको 2500 भयो। हेर्नुस् है, अब कति प्रतिशत छ मूल्य अभिवृद्धि करको दर? 13%। त्यसैले मूल्य अभिवृद्धि करको रकम यो 2500 को 13%। अघि जस्तै 2500 जस्ताको त्यस्तै को ठाउँमा हामी के को चिन्ह दिन सक्छौं? गुणाको चिन्ह दिन सक्छौं। हेर्नुस् त, अनि प्रतिशत हटाउन 100 ले भाग गरौँ। फेरि क्याल्कुलेटरले यो 2500 लाई 13 ले गुणा गर्नुस्। 2500 लाई 13 ले गुणा गर्नुस्। गर्नुभयो? म पनि गर्दैछु। हेर्नुस् त, कति आयो? 32500। अनि त्यसलाई फेरि 100 ले भाग गर्नुस्। कति आयो? ठिक भन्नुभयो, 325। 325 आयो। त्यसैले मूल्य अभिवृद्धि कर रकम रु 325 भयो। तर हामीले के निकाल्नु पर्ने छ? उपभोक्ताले तिर्नुपर्ने रकम। उपभोक्ताले तिर्नुपर्ने रकम भन्नाले मूल्य अभिवृद्धि कर सहितको रकम बुझ्नुपर्छ। त्यसैले यो 2500 मा हामीले मूल्य अभिवृद्धि कर के गर्नुपर्छ त? जोड्नुपर्छ। हेर्नुस् त, उपभोक्ताले तिर्नुपर्ने रकम 2500 + 325। 2500 मा 325 जोडेपछि कति हुन्छ त? ठिक भन्नुभयो, 2825 हुन्छ। त्यसैले यो घडी किन्न उपभोक्ताले कति तिर्नुपर्ने हुन्छ त? 2825 रुपैयाँ तिर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को प्रश्नतर्फ लागौं। हेर्नुस् त, एउटा पसलेले एउटा साइकल मूल्य अभिवृद्धि कर बाहेक रु 5800 मा किनेर ल्याएको रहेछ। हेर्नुस् है, मूल्य अभिवृद्धि कर बाहेक कतिमा किनेर ल्याएको रहेछ? 5800 मा। भनेपछि पसलेको लागि यो के भयो त? क्रय मूल्य भयो, जसलाई हामी अंग्रेजीमा के भन्छौं त? कस्ट प्राइस, सीपी भयो। उसले क्रय मूल्यको 40% बढाएर अंकित मूल्य कायम गरेछ। क्रय मूल्यको 40% बढाएर अंकित मूल्य कायम गरेको छ। भन्नुको मिनिङ, क्रय मूल्य भनेको 100% भयो, 7% भयो, र त्यसमा 40% थप्यो। भनेपछि कति हुने भयो त? 100 + 40 140%। भनेको क्रय मूल्य जुन भयो त्यो कति भयो त? 140%। 40% थप्नुको अर्थ क्रय मूल्यको 140% हुनु हो, कायम गरेको छ। र यो अंकित मूल्यमा उसले 10% छुट दिएछ। अनि 10% छुट दिइसकेपछि मूल्य अभिवृद्धि कर लाग्ने रकम आउँछ, र त्यो मूल्य अभिवृद्धि कर रकममा 13% चाहिँ के लगाएको छ त? मूल्य अभिवृद्धि कर। त्यसो भए उपभोक्ताले मूल्य अभिवृद्धि कर सहित यो साइकल किन्नलाई कति रुपैयाँ तिर्नु पर्ला? त्यो हामीले निकाल्नु पर्ने छ। ल, मसँगै गर्न तयार हुनुस् त। हेर्नुस् त, यो 5800 के हो? मूल्य अभिवृद्धि कर बाहेकको क्रय मूल्य। हेर्नुस् त, मूल्य अभिवृद्धि कर बाहेकको क्रय मूल्य। क्रय मूल्यलाई अंग्रेजीमा हामी के भन्छौं? कस्ट प्राइस भन्छौं। त्यसैले सीपी 5800। अनि यसमा उसले के गरेको छ? छुट दिँदो रहेछ। कति प्रतिशत छुट? 10% छुट दिँदो रहेछ। त्यसपछि कति प्रतिशत मूल्य अभिवृद्धि कर लगाइन्छ? 13%। मूल्य अभिवृद्धि करको दर 13%। भनेपछि हामीले के निकाल्नु पर्यो त? मूल्य अभिवृद्धि कर सहितको मूल्य निकाल्नु पर्यो। त्यसको लागि हामीले सबभन्दा पहिले के निकाल्नु पर्ने हुन्छ त? अंकित मूल्य निकाल्नु पर्ने हुन्छ। अंकित मूल्य कति रहेछ त? क्रय मूल्यमा 40% थपिएको रहेछ। अर्थात् क्रय मूल्य भनेको 7% भयो, 100% भयो, त्यसमा 40% थपियो।
40% थपियो भन्नुको मिनिङ 140% भयो। हेर्नुहोस् त, अंकित मूल्य क्रय मूल्यको 140%, 100% क्रय मूल्य हो, त्यसमा 40% थपियो, 140%। हेर्नुहोस् त, 140% भयो भनेपछि यो 5800 जस्ताको त्यस्तै 100 + 40 140 भयो र हामीलाई थाहा छ प्रतिशतलाई हटाउन हामी केले भाग गर्नुपर्छ, 100 ले भाग गर्नुपर्छ। अब हेर्नुहोस् त, यो 5800 लाई 140 ले गुणा गर्नुस्, यति आउँछ कि आउँदैन हेर्नुहोस् त, म पनि फेरि गर्दैछु। 5800 लाई हामीले 140 ले गुणा गरौँ, कति आयो? हो, ठिक भन्नुभयो, 8,12,000 आयो। अनि त्यसलाई हामी 100 ले भाग गरौँ, कति आयो त? 8,120 रुपियाँ आयो। र यो 8,120 रुपियाँ भनेको साइकलको अंकित मूल्य भयो। र यो अंकित मूल्यमा उसले कति छुट दिँदो रहेछ त? 10% छुट दिँदो रहेछ। त्यसो भए छुट रकम भनेको अंकित मूल्यको 10% हो, अर्थात् 8,120 को कति प्रतिशत हो त? 10% हो। हेर्नुहोस् त, छुट रकम अंकित मूल्यको 10%, अर्थात् 8,120 को 10%। तर प्रतिशतलाई हटाउन हामी 100 ले के गर्नुपर्छ त? भाग गर्नुपर्छ। अब क्याल्कुलेटरको सहायताले 8,120 लाई 10 ले गुणा गर्नुहोस्, म पनि गर्दैछु, गर्नुभयो, कति आयो त? 81,200 आयो। अनि त्यसलाई फेरि 100 ले भाग गर्नुहोस्, डिवाइड बाई 100, कति आयो त? 812, अर्थात् छुट रकम कति भयो त? 812। ठिक भन्नुभयो। त्यसो भए मूल्य अभिवृद्धि कर लाग्ने रकम कति रहेछ त? हेर्नुहोस् त, मूल्य अभिवृद्धि कर लाग्ने रकम अर्थात् लाग्ने मूल्य कति रहेछ त? यो अंकित मूल्यबाट छुट घटाइसकेपछि जुन रकम बाँकी रहन्छ त्यो रकम भनेको मूल्य अभिवृद्धि कर लाग्ने मूल्य हो। हेर्नुहोस् त, अंकित मूल्यबाट छुट रकम घटाइसकेपछि 8,120 बाट 812 घटाउनुस् त, कति आयो? ठिक भन्नुभयो, 7,308 आयो। हेर्नुहोस् त, यो मूल्य अभिवृद्धि कर लाग्ने मूल्य भयो। अब यो मूल्यमा कति प्रतिशत मूल्य अभिवृद्धि कर लाग्छ त? 13% लाग्छ। त्यसैले मूल्य अभिवृद्धि करको रकम भन्नाले यो 7,308 को 13% हो। यो 7,308 जस्ताको त्यस्तै को भनेको अर्थ गुणा, र यो प्रतिशतलाई हटाउन हामीले 100 ले भाग गर्नुपर्छ भनेको अपन 100 भयो। अब फेरि यसलाई पनि क्याल्कुलेटरको सहायताले गर्नुस् त, 7,308 गुणा 13 गर्नुस्, कति आयो भन्नुस् त? ठिक भन्नुभयो, 95,004 आयो है। अनि त्यसलाई 100 ले भाग गर्नुस्, कति आयो त? 950.04 आयो। यो मूल्य अभिवृद्धि कर रकम। अनि हामीले निकाल्नु पर्ने के छ? मूल्य अभिवृद्धि कर सहितको मूल्य। मूल्य अभिवृद्धि कर सहितको मूल्य भन्नाले यो मूल्य अभिवृद्धि कर लाग्ने मूल्यमा हामी मूल्य अभिवृद्धि कर जोड दिन्छौँ भनेपछि मूल्य अभिवृद्धि कर सहितको साइकलको मूल्य कति हुन्छ त? यो मूल्य अभिवृद्धि कर लाग्ने मूल्य 7,308 मा मूल्य अभिवृद्धि करको रकम 950 रुपियाँ 4 पैसा हामी थप दिन्छौँ। अब यो जोड्दाखेरि कति हुन्छ त? 8,258 रुपियाँ 4 पैसा, अर्थात् यो साइकलको मूल्य अभिवृद्धि कर सहितको मूल्य कति रहेछ त? 8,258 रुपियाँ 4 पैसा। कस्तो छ? सजिलो छ? ठिक छ। विद्यार्थी भाइ बहिनीहरू, अब ठिक यही तरिकाले हामी अर्को प्रश्नतर्फ जाउँ त। यो प्रश्न हेर्दै धेरै लामो छ, तपाईहरूले धेरै ध्यान दिएर सुन्नुपर्ने हुन्छ, प्रत्येक एक कुरालाई बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् त, खेलकुद सामग्रीको डिलरले आयातकर्ताबाट एउटा टेबल टेनिस बोर्ड मूल्य अभिवृद्धि कर बाहेक 25,000 मा किनेर ल्याएछ। हेर्नुहोस् है, आयातकर्ताबाट कसले किनेर ल्यायो? डिलरले किनेर ल्यायो। कतिमा किनेर ल्यायो? 25,000 मा। र यो 25,000 कस्तो रकम हो? मूल्य अभिवृद्धि कर बाहेकको रकम हो, अर्थात् यसमा मूल्य अभिवृद्धि कर जोडिएको छैन। अब यो टेबल टेनिसको बोर्ड कहाँ आइपुग्यो त? डिलर कहाँ आइपुग्यो? आयातकर्ताबाट। अब डिलरले के गर्छ? त्यसमा ढुवानी खर्च र नाफा जोडी उक्त टेबल टेनिस बोर्डलाई मूल्य अभिवृद्धि कर बाहेक कतिमा बेच्दो रहेछ त? 30,000 मा। हेर्नुहोस् है, डिलरले कतिमा किनेको रहेछ? 25,000 मा मूल्य अभिवृद्धि कर बाहेक। अनि त्यसमा डिलरले के जोड्छ त? ढुवानी खर्च जोड्छ, नाफा जोड्छ। अनि ढुवानी खर्च र नाफा जोडिसकेपछि मूल्य अभिवृद्धि कर बाहेक कतिमा बेच्दो रहेछ? 30,000 मा बेच्दो रहेछ। कसलाई? खुद्रा व्यापारीलाई बेच्दो रहेछ। हेर्नुहोस् है,
अब त्यो खुद्रा व्यापारीले फेरि के गर्दैछ, यही बोर्डलाई, यही टेबल टेनिस बोर्डलाई मूल्य अभिवृद्धि कर बाहेक रु 37,000 मा बिक्कीलाई बेच्छ। र बिक्की भनेको ग्राहक हो, कस्टमर हो, उपभोक्ता हो, बिक्कीलाई बेच्दो रहेछ 37,000 मा। हेर्नुहोस् त, उसले पनि के थपेछ त, खुद्रा व्यापारीले कतिमा किनेको रहेछ, 30,000 मा किनेको रहेछ मूल्य अभिवृद्धि कर बाहेक। त्यसमा उसले पनि ढुवानी खर्च र नाफा जोडेर 37,000 रुपियाँमा कसलाई बेच्दो रहेछ, बिक्कीलाई बेच्दो रहेछ। र यो 37,000 पनि कस्तो रकम हो त, मूल्य अभिवृद्धि कर बाहेकको रकम हो। र यहाँ प्रश्नमा के भनिएको छ भने प्रत्येक तहमा मूल्य अभिवृद्धि करको दर कति प्रतिशत रहेछ, 13% रहेछ। यसको आधारमा तलका प्रश्नहरूको उत्तर हामीले पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् त, सबभन्दा पहिलो प्रश्न के छ, डिलरको क्रय मूल्य कति होला। डिलर, हेर्नुहोस् त, डिलरले मूल्य अभिवृद्धि कर बाहेक कतिमा किनेको रहेछ, 25,000 मा किनेको रहेछ। र उसले 25,000 मात्रै तिरेर त पुग्दैन, यसमा मूल्य अभिवृद्धि कर पनि थप्नुपर्छ। त्यसैले डिलरको क्रय मूल्य भन्नाले यो 25,000 मा फेरि के थप्नुपर्छ त, 13% भ्याट मूल्य अभिवृद्धि करको रकम थप्नुपर्छ। र त्यो जोड्दाखेरि जति आउँछ डिलरको क्रय मूल्य त्यति नै हुन्छ। त्यस्तै हाम्रो अर्को के छ, खुद्रा व्यापारीको क्रय मूल्य कति हुन्छ। खुद्रा व्यापारीले मूल्य अभिवृद्धि कर बाहेक कतिमा किनेको रहेछ, हेर्नुहोस् त यहाँ 30,000 मा किनेको रहेछ। तर यसमा मूल्य अभिवृद्धि कर समावेश छैन। त्यसैले खुद्रा व्यापारीले 30,000 मात्रै तिरेर पुग्दैन, यसको मूल्य अभिवृद्धि कर पनि 13% को दरले तिर्नुपर्छ। भने 30,000 मा 13%, 30,000 को 13% मूल्य अभिवृद्धि कर जोडेपछि जति रकम आउँछ त्यति रकम कसको क्रय मूल्य हुन्छ त, खुद्रा व्यापारीको क्रय मूल्य हुन्छ। अब बिक्की भनेको ग्राहक हो, बिक्की भनेको उपभोक्ता हो। बिक्कीले कति रुपियाँ तिरेर किनेका रहेछन् यो टेबल टेनिस बोर्डलाई भने खुद्रा व्यापारीले कतिमा बेच्दो रहेछ, 37,000 रुपियाँमा बेच्दो रहेछ। अनि यो 37,000 टेबल टेनिस बोर्डको मूल्य भयो। यसमा उसले 13% फेरि के थप्नुपर्ने हुन्छ त, मूल्य अभिवृद्धि करको रकम अर्थात् भ्याट थप्नुपर्ने हुन्छ। त्यसैले बिक्कीले तिर्नुपर्ने रकम जुन हुन्छ यो 37,000 को मा फेरि 37,000 को 13% थप्नुपर्ने रहेछ। अब अर्को प्रश्न के छ, टेबल टेनिसको बिक्रीबाट मूल्य अभिवृद्धि कर बापत कति रकम सरकारको कोषमा जम्मा हुन्छ। हामी अघिल्ला कक्षाहरूमा र आज पनि के छलफल गरिराखेका छौँ भने मूल्य अभिवृद्धि कर प्रत्येक तह र चरणमा चुक्ता हुँदै आउँछ, तर सबैको मूल्य अभिवृद्धि कर फिर्ता हुँदो रहेछ। कसको मूल्य अभिवृद्धि कर फिर्ता हुँदो रहेनछ त, उपभोक्ताको। त्यसैले अन्तमा उपभोक्ताले जति रकम मूल्य अभिवृद्धि कर तिर्छ त्यति रकम नै सरकारको कोषमा जम्मा हुन्छ। र उपभोक्ता को हो यहाँ, बिक्की। त्यसैले मूल्य अभिवृद्धि कर बापत सरकारी कोषमा कति जम्मा हुन्छ त, बिक्कीले तिर्ने मूल्य कति हो, 37,000। र 37,000 को 13% जति आउँछ त्यति रकम सरकारको कोषमा चाहिँ के हुन्छ त, जम्मा हुन्छ। अब यस्तै अर्को हाम्रो लास्ट प्रश्न के छ यसैमा, डिलर र खुद्रा व्यापारीले मूल्य अभिवृद्धि कर बापत कति कति रकम सरकारी कोषमा जम्मा गर्नुपर्छ। हामीले पढिसक्यौं जुन तह र चरणमा जति मूल्य वृद्धि भएको छ, जुन तह र चरणमा जति मूल्य वृद्धि भएको छ त्यो वृद्धि भएको मूल्यमा लाग्ने करलाई हामी के भन्छौं त, मूल्य वृद्धि कर थाक्छौं। भनेपछि डिलर र खुद्रा व्यापारीले मूल्य वृद्धि कर बापत कति रकम सरकारी कोषमा जम्मा गर्नुपर्छ भने डिलरले कतिमा किनेको रहेछ, हेर्नुस् त 25,000 मा। तर उसले ढुवानी खर्च र नाफा समेत जोडेर कतिमा बेच्दो रहेछ, 30,000। भनेपछि 25,000 मा किन्यो, 30,000 मा बेच्दैछ। कति मूल्य वृद्धि गरेको रहेछ, 5,000। अनि 5,000 को 13% जति हुन्छ त्यति नै डिलरले मूल्य अभिवृद्धि कर बापत सरकारी कोषमा जम्मा गर्नुपर्छ। ठीक त्यही तरिकाले खुद्रा व्यापारीले मूल्य अभिवृद्धि कर बापत कति रकम सरकारी कोषमा जम्मा गर्नुपर्छ त, खुद्रा व्यापारीले। हेर्नुस् त, खुद्रा व्यापारीले कतिमा किनेको रहेछ, 30,000 मा। तर बेच्दो रहेछ कतिमा, 37,000 मा। कति मूल्य वृद्धि भएको रहेछ, 7,000। अनि 7,000 को 13% ले जति रकम हुन आउँछ त्यति रकम खुद्रा व्यापारीले मूल्य अभिवृद्धि कर बापत सरकारी कोषमा जम्मा गर्नुपर्छ। प्रश्न बुझ्नुभयो, यसको लगभग समाधान पनि बुझ्नुभयो। अब यसको समाधान हेरौं त। हेर्नुस् त, आयातकर्ताले कायम गरेको मूल्य अभिवृद्धि कर बाहेकको बिक्री मूल्य कति रहेछ त, हेर्नुस् त 25,000 रहेछ। हेर्नुस् है, अनि डिलरले 25,000 मै किनेको रहेछ। तर 25,000 मा उसले के थप्नुपर्छ त, मूल्य अभिवृद्धि करको रकम 13% को दरले तिर्नुपर्छ। भने डिलरको क्रय मूल्य कति हुन्छ, हेर्नुस् त 25,000 रुपैयाँ यो टेबल टेनिस बोर्डको लागि तिर्यो, प्लस
यो 25,000 रुपियाँको 13% के तिर्नुपर्छ त उसले मूल्य अभिवृद्धि कर रकम तिर्नुपर्छ भने 25,000 को 13%। अब यो 25,000 जस्ताको त्यस्तै भयो हेर्नुहोस् त, यो 25,000 पनि जस्ताको त्यस्तै, को भनेको गुणा हो। प्रतिशतलाई हटाउन हामी कतिले भाग गर्नुपर्छ त 100 ले भाग गर्नुपर्छ। हेर्नुहोस् त यो 25,000 जस्ताको त्यस्तै, यहाँ हेर्नुहोस् त 25,000 लाई 13 ले गुणा गर्नुस् अनि जति आउँछ त्यसलाई 100 ले भाग गर्नुस् है। म पनि गर्दैछु, गरेर हेर्नुहोस् त यही आउँछ कि आउँदैन। 25,000 लाई 13 ले गुणा गर्नुस्, कति आयो 3,25,000 अनि त्यसलाई 100 ले डिभाइड गर्नुस्, कति आयो त 3,250। भनेपछि 25,000 प्लस 3,250 भनेको कति भयो त 28,250 भयो। त्यसैले डिलरको क्रय मूल्य कति रहेछ त 28,250। ठीक यही तरिकाले हामी खुद्रा व्यापारीको क्रय मूल्य निकाल्दैछौँ। हेर्नुहोस् त खुद्रा व्यापारीले कतिमा किनेको रहेछ हेर्नुहोस् त, यहाँ डिलरले नाफा र अन्य खर्च समेत जोडी मूल्य अभिवृद्धि कर बाहेकको बिक्री मूल्य कति कायम गरेको रहेछ 30,000 भने खुद्रा व्यापारीले कतिमा किन्दो रहेछ 30,000 मा मूल्य अभिवृद्धि कर बाहेक। तर त्यसमा 13% फेरि के थप्नु पर्ने हुन्छ 30,000 को मूल्य अभिवृद्धि कर। त्यसैले खुद्रा व्यापारीको क्रय मूल्य भनेको 30,000 प्लस 30,000 को 13% मूल्य अभिवृद्धि कर बाहेक। र यो पनि हामी अघि जस्तै क्याल्कुलेसन गर्न सक्छौँ। 30,000 जस्ताको त्यस्तै, 30,000 को भनेको गुणा अनि 13%, प्रतिशतलाई हटाउन हामीले 100 ले भाग गर्छौँ। हेर्नुहोस् त 100 ले भाग गर्यौँ। अब यो 30,000 लाई 13 ले गुणा गर्नुस्, जति आउँछ त्यसलाई 100 ले भाग गर्नुस्। ल हेर्नुहोस् त यति नै आयो कि आएन। हेर्नुहोस् त यो 30,000 जस्ताको त्यस्तै कति आयो 3,900 रुपियाँ। भने 30,000 मा 3,900 रुपियाँ थप्नुस् भने कति भयो त 33,900 रुपियाँ। अर्थात् खुद्रा व्यापारीको क्रय मूल्य कति रहेछ त 33,900 रुपियाँ रहेछ। अब बिक्की भनेको ग्राहक हो, बिक्की भनेको उपभोक्ता हो। बिक्कीले कति रुपियाँ तिरेर किनेका रहेछन्। अब हेर्नुहोस् त खुद्रा व्यापारीले नाफा र ढुवानी थपेर कतिमा बेच्दो रहेछ 37,000 मा बेच्दो रहेछ, 37,000 मा बेच्दो रहेछ। अनि 37,000 बिक्कीले त्यो टेबल टेनिस बोर्डको लागि तिर्नुपर्छ प्लस त्यसको 37,000 को 13% मूल्य अभिवृद्धि कर रकम तिर्नुपर्छ। त्यसैले यहाँ खुद्रा व्यापारीले नाफा र अन्य खर्च समेत जोडी मूल्य अभिवृद्धि कर बाहेकको बिक्री मूल्य कति रहेछ 37,500 रहेछ। अनि त्यसमा अब बिक्रीले कति तिर्नुपर्छ त 37,500 रुपियाँ यो टेबल टेनिस बोर्डको लागि तिर्नुपर्छ र त्यसमा 13% भ्याट भनेको 37,000 को 13%। अब यो 37,000 जस्ताको त्यस्तै भयो, यो पनि 37,000 जस्ताको त्यस्तै। अघि जस्तै को भनेको गुणा हो, प्रतिशतलाई हटाउन 100 ले गुणा गरौँ र यहाँ 37,000 लाई हामी 13 ले गुणा गरौँ अनि जति आउँछ त्यसलाई हामी 100 ले भाग गरौँ। हेर्नुहोस् त 37,000 लाई हामी कतिले गुणा गर्यौँ 13 ले गुणा गर्यौँ, कति आयो त 4,81,000 आयो। ठीक छ, त्यसलाई कतिले भाग गर्नुस् त 100 ले भाग गर्नुस्, कति आयो त 4,810। त्यसैले हेर्नुहोस् त यहाँ 37,000 प्लस 4,810 रहेछ। अब यो दुईटैलाई जोड्नुस्, 37,000 र 4,810 लाई जोड्नुस्, कति आउँछ त 41,810 आउँछ। भनेपछि बिक्कीले कति तिर्नु पर्दो रहेछ त 41,810 तिर्नु पर्दो रहेछ यो मूल्य अभिवृद्धि कर सहित। अब टेबल टेनिसको बिक्रीबाट मूल्य अभिवृद्धि कर बापत कति रकम सरकारको कोषमा जम्मा हुन्छ। हामी अघि पनि छलफल गर्यौं, मूल्य अभिवृद्धि कर विभिन्न तह र चरणमा चुक्ता हुँदै आउँछ, तर सबैको मूल्य अभिवृद्धि करको रकम फिर्ता हुन्छ। कसको मूल्य अभिवृद्धि करको रकम फिर्ता हुँदैन, उपभोक्ताको मूल्य अभिवृद्धि करको रकम फिर्ता हुँदैन। त्यसैले अन्तमा यो सम्पूर्ण मूल्य अभिवृद्धि करको रकम कसले तिर्दो रहेछ त उपभोक्ताले, र यहाँ उपभोक्ता भनेको को हो त बिक्की। अनि बिक्कीले मूल्य अभिवृद्धि कर बाहेक यहाँ कति तिरेको रहेछ हेर्नुहोस् त 4,810 तिरेको रहेछ। त्यसैले यो टेबल टेनिसको बिक्रीबाट मूल्य अभिवृद्धि कर बापत कति रकम सरकारको कोषमा जम्मा हुन्छ त हेर्नुहोस् त 4,810 जम्मा हुन्छ। हेर्नुहोस् त 4,810 जम्मा हुन्छ। अब अर्को प्रश्न के छ भने डिलर र खुद्रा व्यापारीले मूल्य अभिवृद्धि कर बापत कति कति रकम सरकारी कोषमा जम्मा गर्नुपर्छ। मूल्य अभिवृद्धि कर भनेको जुन तह वा चरणमा जति रकम थपिन्छ त्यो थपेको रकममा लाग्ने करलाई हामी के भन्छौँ त मूल्य अभिवृद्धि कर भन्छौँ। अब हेर्नुहोस् त डिलरले मूल्य अभिवृद्धि कर बापत सरकारी कोषमा जम्मा गर्नुपर्ने रकम निकाल्दाखेरि सरकारी कोषमा अब हेर्नुहोस् त डिलरले कोबाट किनेको रहेछ त हेर्नुहोस् त आयातकर्ताबाट किनेको रहेछ।
अनि आयातकार तहबाट कतिमा किनेको रहेछ 25,000 मा, तर उसले ढुवानी खर्च र नाफा जोडेर कतिमा बेच्दो रहेछ 30,000 मा। भनेको 25,000 मा किनेको सामानलाई 30,000 मा बेच्दो रहेछ। हेर्नुहोस् त 30,000 माइनस 25,000 भने यो तहमा कति मूल्य वृद्धि भयो त 5,000। त्यसैले 5,000 को 13% जति हुन्छ त्यति रकम डिलरले मूल्य वृद्धि कर बापत सरकारी कोषमा जम्मा गर्छ। त्यसैले 5,000 को 13%, प्रतिशतलाई हटाउन हामी 100 ले भाग गर्यौं। अब 5,000 गुणा 13 गरौँ, जति आउँछ त्यसलाई 100 ले भाग गरौँ, कति आउँछ त 650। ठीक यही तरिकाले खुद्रा व्यापारीले मूल्य वृद्धि कर बापत कति रकम सरकारी कोषमा जम्मा गर्दो रहेछ त? हेर्नुहोस् त, खुद्रा व्यापारीले भने खुद्रा व्यापारीले डिलर कहाँबाट कतिमा किनेको रहेछ 30,000 मा, तर उसले ग्राहकलाई कतिमा बेच्दो रहेछ 37,000 मा। भनेपछि कति मूल्य वृद्धि भयो त? 37,000 माइनस 30,000 अर्थात् 7,000 मूल्य वृद्धि भयो। अनि त्यसको 13% जति हुन्छ त्यति रकम खुद्रा व्यापारीले सरकारी कोषमा जम्मा गर्नुपर्छ। भनेको 7,000 को 13%। हेर्नुहोस् त, 7,000 को 13% भने 7,000 गुणा 13/100। हेर्नुहोस् त, ठिक छ। अब 7,000 लाई 13 ले गुणा गर्नुस्, जति आउँछ त्यसलाई 100 ले भाग गर्नुस्, कति आयो 910 रुपैयाँ। अर्थात् खुद्रा व्यापारीले मूल्य वृद्धि कर बापत सरकारी कोषमा 910 रुपैयाँ तिर्नुपर्ने हुन्छ। बुझ्नुभयो? ठिक छ, धेरै राम्रो। अब केही थप प्रश्नतर्फ हामी लागौं। एकजना पसलेले मूल्य वृद्धि कर बाहेक रु 27,500 मा किनेको एउटा सामान बिक्री गर्ने क्रममा रु 35,000 अंकित मूल्य काम गरेछन्। उक्त मूल्यमा 10.5% छुट दिई 13% मूल्य वृद्धि कर लगाई बेच्दा मूल्य वृद्धि कर सहितको मूल्य कति हुन्छ त्यो हामीले निकाल्नु पर्नेछ। हेर्नुस् है, एकजना पसलेले मूल्य वृद्धि कर बाहेक कतिमा किनेको रहेछ 27,500 भने यो 27,500 मा मूल्य वृद्धि कर समावेश भएको छैन। यो भनेको पसलेको क्रय मूल्य भयो। अनि उसले बिक्री गर्ने क्रममा यसको अंकित मूल्य कति राखेको रहेछ त? हेर्नुस् त 35,000 राखेको रहेछ अंकित मूल्य। र यो अंकित मूल्यमा उसले कति प्रतिशत छुट दिन्छ? 10% छुट। भने अंकित मूल्यमा 10% छुट दिइसकेपछि आउने रकम जुन हुन्छ त्यो मूल्य वृद्धि कर लाग्ने रकम हुन्छ। अनि त्यसमा 13% मूल्य वृद्धि कर लगाई बेच्दाखेरि मूल्य वृद्धि कर सहितको मूल्य कति हुन्छ त्यो हामीले निकाल्नु पर्नेछ। अब जाउँ त, हेर्नुस् त, यहाँ हेर्नुस् त, मूल्य वृद्धि कर बाहेकको क्रय मूल्य, मूल्य अभिवृद्धि कर बाहेकको क्रय मूल्य जसलाई हामी सीपी भन्छौँ, यो कति रहेछ त? हेर्नुस् त, रु 27,500। हेर्नुस् है, 27,500। अनि यसको अंकित मूल्य कति कायम गरेको रहेछ? हेर्नुस् त, अंकित मूल्य कति कायम गरेको रहेछ? 35,000। हेर्नुस् त, अंकित मूल्य जसलाई हामी अंग्रेजीमा मार्क प्राइस भन्छौँ, सर्टमा एमपी भन्छौँ, यो कति कायम गरेको रहेछ? रु 35,000। अनि उक्त मूल्यमा कति छुट दिएको छ त? हेर्नुस् त, छुट 10.5% छुट दिएको छ। र मूल्य अभिवृद्धि करको दर, मूल्य अभिवृद्धि करको दर कति कायम गरिएको छ? 13%। भने हामीले मूल्य अभिवृद्धि कर सहितको मूल्य निकाल्नु पर्यो। हेर्नुस् त, क नम्बर मूल्य अभिवृद्धि कर सहितको मूल्य। त्यसको लागि सबभन्दा पहिले हामी के गर्छौं भने यो अंकित मूल्यबाट छुट घटाइसकेपछि जुन रकम बाँकी हुन्छ त्यो भनेको मूल्य अभिवृद्धि कर लाग्ने मूल्य हो। त्यसैले सबभन्दा पहिले हामी छुट रकम निकाल्दै छौं। हेर्नुस् त, छुट रकम कति हुन्छ? हेर्नुस् त, 35,000 को रु 35,000 को कति प्रतिशत? 10.5%। अब हेर्नुस् त, रु 35,000 जस्ताको त्यस्तै को भनेको गुणा 10.5 र प्रतिशतलाई हटाउन हामी 100 ले के गर्छौं त? भाग गर्छौं। अब विद्यार्थी भाइ बहिनीहरु क्याल्कुलेटर लिनुस्, 35,000 गुणा 10.5 गर्नुस्, 35,000 गुणा 10.5 गर्नुभयो, कति आयो? 3,67,500 आयो। हेर्नुस् त, त्यसलाई 100 ले भाग गर्नुस्,
कति आयो त 3675 हेर्नुस् त रु 3675 आयो यो छुट रकम हो। त्यसो भए मूल्य अभिवृद्धि कर लाग्ने रकम हेर्नुस् त मूल्य अभिवृद्धि कर लाग्ने रकम भनेको अंकित मूल्यबाट हामीले छुट के गर्नुपर्छ त घटाउनु पर्छ भनेको अंकित मूल्य कति रहेछ 35000 हेर्नुस् है 35000 यसबाट छुट घटाउनुस् 3675 अनि 35000 बाट 3675 घटाउनुस् त 35000 बाट 3675 घटाउनुस् कति रहेछ 31325 रु 31325 भयो। त्यसो भए मूल्य अभिवृद्धि करको रकम कति हुँदो रहेछ त मूल्य अभिवृद्धि करको रकम हेर्नुस् त मूल्य अभिवृद्धि करको रकम भन्नाले यो मूल्य अभिवृद्धि कर लाग्ने रकमको 13% भनेको रु 31325 को 13% 31325 को 13% भनेपछि यो कति हुन्छ त हेर्नुस् त यहाँ साइडमा 31325 जस्ताको त्यस्तै रु 31325 जस्ताको त्यस्तै गुना 13% भनेको 13/100 अब अघि जस्तै 31325 लाई 13 ले गुना गर्नुस् अनि जति आउँछ त्यसलाई 100 ले भाग गर्नुस् कति आयो त रु 4072 रुपैयाँ 25 पैसा यो मूल्य अभिवृद्धि करको रकम भयो। तर हामीले निकाल्नु पर्ने के छ मूल्य अभिवृद्धि कर सहितको मूल्य मूल्य अभिवृद्धि कर सहितको मूल्य भनेको मूल्य अभिवृद्धि कर सहितको मूल्यको लागि मूल्य अभिवृद्धि कर सहितको मूल्य निकाल्नलाई हामी के गर्नु पर्यो त मूल्य अभिवृद्धि मूल्य अभिवृद्धि कर लाग्ने रकम यो हो 31325 रु 31325 मा 31325 मा यो मूल्य अभिवृद्धि करको रकम 4072 रुपैयाँ 25 पैसा 4072 रुपैयाँ 25 पैसा जोड्नु पर्यो 4072 रुपैयाँ 25 पैसा र 31325 जोड्नु पर्यो प्लस 31325 कति भयो त रु 35397 रुपैयाँ 25 पैसा यो क नम्बर प्रश्नको उत्तर भयो। मूल्य अभिवृद्धि कर सहितको मूल्य कति रहेछ त 35397 रुपैयाँ 25 पैसा। अब अर्को प्रश्न छ यस कारोबारमा कति प्रतिशत नाफा वा नोक्सान भयो होला हेर्नुस् त कति प्रतिशत नाफा वा नोक्सान भएको होला किनेको कतिमा रहेछ हेर्नुस् त मूल्य अभिवृद्धि कर बाहेक किनेको कतिमा रहेछ 27500 मा अनि मूल्य अभिवृद्धि कर बाहेक बेच्दो रहेछ कतिमा 31325 मा बेच्दो रहेछ भनेपछि यहाँ बिक्री मूल्य बढी छ क्रय मूल्य भन्दा त्यसैले के भयो त नाफा भयो। तर हामीलाई कति प्रतिशत नाफा भयो त्यो निकाल्नु छ त्यसको लागि हामी सबभन्दा पहिले के निकालौं त नाफा रकम निकालौं हेर्नुस् त ख नम्बरको लागि नाफा रकम भनेको विक्रय मूल्य कति रहेछ 31325 माइनस क्रय मूल्य कतिमा किनेको रहेछ उसले 27500 मा 27500 कति भयो त 31325 बाट 27500 घटाउनुस् 31325 बाट 27000 घटाउनुस् कति आयो त 4325 आयो। तर हामीलाई के चाहिएको छ नाफा प्रतिशत चाहिएको छ नाफा प्रतिशत हामी कसरी निकाल्छौं नाफा रकम जुन 4325 हो
अपन क्रय मूल्य कति रहेछ, कतिमा किनेको रहेछ मूल्य अभिवृद्धि कर बाहेक 27,500 मा, 27,500 मा। यो भिन्न भयो र कुनै पनि भिन्नलाई प्रतिशतमा लग्न हामी कतिले गुणा गर्छौं त 100 ले, 100%। भने यो कति भयो 4,325 गुणा 100 गर्नुस् र त्यसलाई कतिले डिवाइड गर्नु 27,500 ले। कति आयो त 15.72%। हेर्नुस् त यो नाफा प्रतिशत। अब अर्को प्रश्न के छ विद्यार्थी भाइ बहिनीहरु, यदि अंकित मूल्यमा नै बिक्री गर्न सकेको भए उनलाई कति प्रतिशत नाफा हुन्थ्यो होला? अंकित मूल्यमै बिक्री गरेको भए। हेर्नुस् त ग नम्बर हेर्नुस् त, अंकित मूल्यमै बिक्री गर्यो भने नाफा रकम कति हुन्छ? नाफा रकम भनेको बिक्री मूल्य माइनस क्रय मूल्य। अनि अंकित मूल्यमै बिक्री गर्दैछ भन्नुको अर्थ कतिमा बिक्री गर्दैछ त रु 35,000 मा बिक्री गर्दैछ, बिक्री मूल्य भयो 35,000। अनि किनेको रहेछ कतिमा त 27,500 मा। हेर्नुस् त बिक्री मूल्य माइनस क्रय मूल्य। अनि 35,000 बाट 27,500 घटाउनुस् त कति आउँदो रहेछ? 35,000 बाट 27,500 घटाउनुस् कति आयो? 7,500। यो भयो नाफा रकम। फेरि हामीले के निकाल्नु पर्ने छ? नाफा प्रतिशत। हेर्नुस् त नाफा प्रतिशत भनेको नाफा प्रतिशत कसरी निकाल्छौं हामी? नाफा रकम 7,500 अपन क्रय मूल्य कतिमा किनेको रहेछ? 27,500 मा। यो भिन्न भयो र कुनै पनि भिन्नलाई प्रतिशतमा लग्न कतिले गुणा गर्नुपर्छ त 100 ले। अब 7,500 लाई 100 ले गुणा गर्नुस्, जति आयो त्यसमा 27,500 ले भाग गर्नुस्। कति आयो त? 27.27%। भने यदि उसले अंकित मूल्यमै बिक्री गर्न सकेको भए उनलाई कति प्रतिशत नाफा हुँदो रहेछ? 27.27% नाफा हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरु, मूल्य अभिवृद्धि करसँग सम्बन्धित आज यो अन्तिम कक्षा थियो र यस अन्तिम कक्षामा हामी केही थप प्रश्नहरू, केही जटिल प्रश्नहरूको बारेमा छलफल गर्यौं। आशा छ विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर बुझ्नु भएको होला र पाठ्यपुस्तकको बाँकी प्रश्नहरूलाई पनि यही तरिकाले समाधान गरेर आफ्नो शिक्षकलाई देखाउनुहुनेछ। हस्त, धन्यवाद। आजको लागि यति नै। नमस्कार।